तेजसाधर्ममयेन संहृतं तमः प्रकाशश्च धृतो महात्मनां दुरात्ययस्ते महिमा गिरां पते त्वदुरूपमेतत् सदसत् परावरम्। नमस्कार, BMH टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग राम ठकाल। आज मिति 2076 साल पौष 20 गते आइतबार, तदनुसार सन् 2020 जनवरी 5 तारिक, पौष शुक्ल पक्ष दशमी तिथि, अश्विनी नक्षत्र सिद्ध योग तैतिला कारण आनन्दादि योगमा आनन्द योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा उत्तर र पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि हुनेहरूका लागि आज पठन पाठनमा मन जानेछ, व्यापार व्यवसाय पनि राम्रै हुने देखिन्छ। यात्रामा केही सकसको सामना गर्नु पर्ला, दाम्पत्य जीवनमा पनि केही खटपट नहोला भन्न सकिन्न। साथीभाइहरूको साथ राम्रै हुनेछ। स्वास्थ्यमा विभिन्न प्रकारको बाधा व्यवधान देखिन्छ, विशेष गरी नसाको समस्याले सताउन सक्छ, होस पुर्याउनु पर्ला। सन्तानबाट तपाईँलाई राम्रै सन्तुष्टि मिल्नेछ, धर्मकर्ममा मन जाने देखिन्छ आज। वृष राशि हुनेहरूका लागि आज आय आर्जन राम्ररी हुने देखिन्छ, मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। जग्गा जमिनबाट धेरै नै फलिफाप हुने देखिन्छ, लेनदेनको कारोबारबाट पनि तपाईँलाई आज राम्रो हुने देखिन्छ, विशेष गरी पशु चौपायाबाट नसोचेको उपलब्धि हासिल हुनेछ। मिथुन राशि हुनेहरूका लागि आज पठन पाठनमा मन जाने देखिन्छ, बोलीको राम्रो प्रभाव पर्नेछ, दाँतको समस्याले दुःख नदेला भन्न सकिन्न। तपाईँको पराक्रममा केही कमी पनि आउने देखिन्छ आज। साथीभाइहरूबाट राम्रै साथ मिल्नेछ, घर जग्गा सम्बन्धी केही किचलो बन्नेछ हुनेछ, होस पुर्याउनु पर्ला त्यसमा। सन्तानबाट भने राम्रो सन्तुष्टि हुने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आज प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ, सन्तानबाट पनि राम्ररी सन्तुष्टि हुने देखिन्छ, रोजगार परिवर्तनको योग देखिन्छ, स्थान परिवर्तनको योग पनि देखिन्छ आज। साथसाथै तपाईँलाई आज अपराह्न पछाडि विशेष सुखद समाचार श्रवण गर्ने दिनको रूपमा पनि लिन सकिन्छ आज। सिंह राशि हुनेहरूका लागि आज सन्तानबाट सन्तुष्टि मिल्ने देखिन्छ, शत्रुहरू जुरुमुराउन सक्छन्, होस पुर्याउनु पर्ला। प्रेम मामिलामा आघात हुनेछ, स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिन्न, भाग्यले राम्ररी साथ दिनेछ, गरेको कामप्रति पनि राम्रो सन्तुष्टि मिल्नेछ तपाईँलाई आज। कन्या राशि हुनेहरूका लागि आज अचानक खर्च बढ्नेछ, पराक्रम पनि बढेर जानेछ, तर विवेकको सही प्रयोग नहुँदा पछुताउनु पर्ने देखिन्छ। कुन ठाउँमा कस्तो बोल्ने, कस्तो रूपमा प्रस्तुत हुने भन्ने हेक्का नरहँदा पनि अपराह्नमा धेरै नै पछुताउनु पर्ने देखिन्छ आज। लेनदेनको कारोबारमा होस पुर्याउनु पर्ला र नयाँ सरसामान लिँदै हुनुहुन्छ भने पनि आज नलिनु तपाईँको लागि हितकर हुने देखिन्छ। तुला राशि हुनेहरूका लागि आज बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ, पराक्रम बढेर जानेछ, भाग्यले राम्ररी साथ दिनेछ आज। साथसाथै तपाईँले आज जग्गा जमिन सम्बन्धी कारोबार पनि सफलतापूर्ण तरिकाले चाहिँ गर्दै देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँलाई भाग्यले राम्ररी साथ दिनेछ, टाउको सम्बन्धी केही समस्या हुनेछ, अर्थात् टाउको गरौँ भएको अनुभूति हुनेछ, विशेष गरी होस पुर्याउनु पर्ला, त्यसको केही उपचार गर्नुहोला। प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ, शत्रुहरू परास्त हुनेछन्, सन्तानबाट सन्तुष्टि मिल्नेछ, घर जग्गा सम्बन्धी कारोबारबाट तपाईँलाई धेरै नै राम्रो हुने देखिन्छ आज। धनुराशि हुनेहरूका लागि आज तपाईँलाई विशेष गरी अचानक खर्च गर्नुपर्ने देखिन्छ, आयभन्दा व्यय बढेर जानेछ, पशु चौपायाबाट पनि नोक्सान बेहोर्नु पर्ने देखिन्छ, साथीभाइबाट पनि तपाईँलाई राम्रै हुने देखिन्छ, अहङ्कारले गर्दा पछुताउनु पर्ला, तसर्थ अहङ्कारलाई त्याग गरिदिनुहोस्, अन्य पक्ष राम्रो रहेको छ। मकर राशि हुनेहरूका लागि आज पराक्रम बढे तापनि कुन बेलामा कसरी कहाँ प्रस्तुत हुने भन्ने हेक्का नहुँदा नबुझ्दा, अर्थात् आफ्नो एकोहोरो प्रवृत्ति, आफ्नो एकोहोरो जिद्दीपनाले गर्दाखेरि
राम्रा राम्रा अवसरहरू पनि गुम्न सक्छन्, राम्रा राम्रा पद प्रतिष्ठाहरूमा पद पनि ऐजेरू पलाउन सक्छ। त्यसमा एकदम होस पुर्याउनु पर्ला। साथीभाइको साथ राम्ररी प्राप्त भएको छ, दाम्पत्य जीवनमा केही तुषारापात पनि आउन सक्छ। विशेष गरी देवीको उपासना गरे मात्र तपाईँको आजको दिन अत्यन्त सफल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज घर गृहस्थी सम्बन्धी विभिन्न झमेलामा फस्ने देखिन्छ। आज सन्तानबाट त्यति सन्तुष्टि हुने देखिँदैन, शत्रुहरूले धेरै नै सकस दिनेछन्। खुट्टाको ढाडको समस्याले पनि तपाईँलाई धेरै दुःख दिनेछ। भाग्यले साथ दिएको छ, तर भाग्यलाई चिन्न सक्ने खुबीको कमीले गर्दा महत्त्वपूर्ण अवसरलाई गुमाउनु पर्ने देखिन्छ। तसर्थ तपाईँले आज शिवजीको उपासना गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज आय आर्जन राम्ररी हुने देखिन्छ। अनावश्यक खर्च हुनबाट पनि जोगिनेछ आज। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। सृजनशीलतातिर, पठन पाठनतिर विशेष तपाईँलाई सम्मान मिल्ने देखिन्छ आज। दर्शकबहिन, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव, आफ्नो कुनै जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। भोलि फेरि यसै समय उपस्थित हुने नै छौँ। जय होस्।